नमस्ते तपाईलाई टीच मी हाउ टू च्यानल मा स्वागत छ। आजको ट्युटोरियल मा हामी बीओके को एन्ड्रोइड एप्लिकेशन कसरी युज गर्ने भन्ने बारेमा सिक्न गइरहेको छु। सो लेट्स गेट स्टार्टेड। के छ भन्दा सुरुमा प्ले स्टोर मा गएर तपाईले बैंक अफ काठमाडौँ को एप्लिकेशन इन्स्टल गर्नुस्। सबसे सुरुमा त्यसपछि यो आइकन देखिराख्नु भएको छ बीओके को, यसमा क्लिक गर्नुस्। इन्स्टल भएपछि मेरो अलरेडी इन्स्टल भइसकेको छ र तपाईलाई बैंक अफ काठमाडौँ को मोबाइल बैंकिङ एक्टिभेट गर्नु भएको छ भने तपाईलाई यो खालको एउटा 4 डिजिट को पिन नम्बर दिएको हुन्छ। यदि तपाईलाई त्यो बारे थाहा छैन, तपाईलाई पाउनु भएको छैन भने तपाईले आफ्नो नजिकैको ब्रान्च बीओके ब्रान्चमा गएर लिन सक्नुहुनेछ। सो तपाईले त्यो फर्स्टमा दिएको 4 डिजिट को पिन नम्बर तपाईले चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाई आफ्नो यो देखिराउनु भएको छ तीनटा डट, यो टपमा टप राइटमा यहाँ क्लिक गर्नुस्। सेटिङमा जानुस् र चेन्ज पिन देखिराख्नु भएको होला, यो चेन्ज पिनमा क्लिक गर्नुस्। ओल्ड पिन यानी कि दिएको त्यो पिन नम्बर जुन बैंकले तपाईलाई दिएको हुन्छ त्यो क्लिक गर्नुस्। फर एग्जांपल मैले अहिले र्यान्डमली कुनै 4 डिजिटको नम्बर हालिदिए, 1234 हालिदिए, 1234 र न्यू पिनमा राखिदिए 5678 5678 र यसमा सेन्डमा क्लिक गर्नुस् र यो तपाईलाई सिलेक्ट सिम भन्छ, कुन चाहिँ सिमबाट मेसेज पठाउनु पर्ने त्यो सिम सिलेक्ट गर्नुस्। फर एग्जांपल सिम 1 चूज गरे मैले, यसले सेन्ड गर्नुस् र यस्तो खालको एउटा तपाईलाई नोटिफिकेसन आउँछ। यो भनेको चाहिँ यसमा यति चार्ज लाग्छ भनेर भन्न खोजेको। यसमा क्लिक सेन्ड गर्नुस्। समथिङ 50-60 पैसा मात्र काट्ने छ तपाईलाई, अराउन्ड 1 रुपीस काट्ने छ त्यसको त्यो सेन्ड गरे बापत। र अहिले मैले गरिन, तर तपाईले त्यो गरेपछि तपाईको सक्सेसफुली भनेर पिन हैज बीन सक्सेसफुली भनेर तपाईले एउटा मेसेज रिप्लाईमा आउने छ। अहिले मैले क्यान्सल गरे, ब्याक गरे र तपाईले यस्तो छ यो एप्लिकेसनको इन्टरफेस चाहिँ एकदमै सजिलो छ। देख्नुहुन्छ यहाँनिर देखिएको छ ब्यालेन्स इन्क्वायरी, मिनी स्टेटमेन्ट, टप अप मोबाइल टप अप, रिचार्ज कार्ड्स, लोड ई सेवा, फोन पे, क्विक पेमेन्ट कार्ड, यो क्रेडिट कार्ड बिल पेमेन्ट। र अहिले चाहिँ हामी इन्क्वायरीको लागि बुझ्छौँ। सुरुमा इन्क्वायरी अलि तपाईँको ब्यालेन्स ब्याङ्कमा कति पैसा छ भनेर बुझ्नुको लागि चाहिँ ब्यालेन्स इन्क्वायरीमा क्लिक गर्नुहोस् र यो गरेर यो पिन नम्बर तपाईँले अघि जुन न्यू पिन भनेर हाल्नु भएको थियो त्यो न्यू पिन तपाईँले यहाँ हाल्नुपर्ने हुन्छ, त्यो 4 डिजिटको हुन्छ, हाल्नुहोस् र सेन्डमा क्लिक गर्नुहोस् र यस्तै अघि जस्तो आउनेछ। यही गर्नुहोस्, प्रोसेस यही हो, यही गर्नुहोस्, यो आउनेछ, सेन्ड गरिदिनुहोस्, तपाईँलाई त्यो नोटिफिकेसन आउनेछ। र ब्याङ्क टु ब्याङ्क ट्रान्सफर गर्नुको लागि मेनमा जानुहोस्, फन्ड ट्रान्सफर जानुहोस् र बैंक अफ काठमाडौँ टु बैंक अफ काठमाडौँ यदि तपाईँले ट्रान्सफर गर्नु चाहनुहुन्छ भने इन्टरनल फन्ड ट्रान्सफरमा जानुहोस् र यहाँ एमाउन्ट कति, 10 रुपियाँ फर इक्जाम्पल, एकाउन्ट नम्बर, उहाँको एकाउन्ट नम्बर कसैलाई पठाइदियो, रिसिभरको एकाउन्ट नम्बर यहाँ हाल्नुपर्ने हुन्छ तपाईँले र ट्रान्सफरमा क्लिक गर्नुहोस् र यो खालको एउटा स्क्रिनमा तपाईँले यो देख्नुहुनेछ, यो सब्मिट गर्नुहोस्, कन्फर्म गर्नुहोस्, त्यसपछि पिन नम्बर हाल्नुहोस्। सेम प्रोसेस है त। सो यसमा टाइम वेस्ट नगरौँ, ब्याक गरौँ र फर एक्जाम्पल तपाईँले ब्याङ्क अफ काठमाडौँदेखि अरू कुनै ब्याङ्कमा ट्रान्सफर गरिदिएको हुन्छ भनेदेखि ब्याङ्क टु ब्याङ्क ट्रान्सफरमा क्लिक गर्नुहोस् र एमाउन्ट फर एक्जाम्पल 10 रुपियाँ मात्र मैले चुज ब्याङ्क गर्नुहोस्। यो ब्याङ्कहरू देखिराख्नु भएको होला कुनै ब्याङ्क छ, जस्तै मैले अहिले पूर्णिमा विकास, यसमा क्लिक गर्नुहोस्। एकाउन्ट नम्बर हाल्नुहोस् उहाँको, त्यो पूर्णिमा विकास ब्याङ्कमा जो हुनुहुन्छ रिसिभर उहाँको एकाउन्ट नम्बर हाल्नुहोस् र ट्रान्सफर गर्नुहोस्। ट्रान्सफरमा क्लिक गर्नुहोस्, सेम अघिको प्रोसेस सब्मिट गर्ने, त्यसपछि डिली तपाईँले उहाँ पठाउन सक्नुहुनेछ। ब्याक आउनुहोस्।